नमस्कार, म प्रेमराज भट्ट, प्रदेश निर्वाचन कार्यालयको प्रमुख। स्थानीय तह निर्वाचन भोलि हुन गइरहेको छ, यसको लागि निर्वाचन आयोगले, विशेष गरी मुख्य निर्वाचन अधिकृत कार्यालय, प्रदेश निर्वाचन कार्यालय, हाम्रो जिल्लामा रहेका 13 वटा स्थानीय तहका निर्वाचन अधिकृत कार्यालयले सम्पूर्ण तयारी गरी सबै मतदान लगायतका टोलीहरू हाम्रो फिल्डमा 27 गते नै गइसकेका थिए। उहाँहरूले मतदान गर्नका लागि मतदान केन्द्रमा गएर आफ्नो सम्पूर्ण तयारी भइसकेको अवस्थाको जानकारी हामी कहाँ प्राप्त भएको छ। उहाँहरूले मतदान केन्द्र निर्माण गर्ने, मतदाता परिचय पत्र बाँड्ने, अन्य सुरक्षा लगायत त्यहाँभित्रको समन्वय गर्ने लगायतका कामहरू सम्पन्न गरिसकेको जानकारी प्राप्त भएको छ। त्यो भएको कारणले गर्दा भोलि बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म सबै आम मतदाताहरूलाई आफ्नो मताधिकारको प्रयोग गरिदिनुहोला मतदान केन्द्रमा गएर भनेर अनुरोध गर्न चाहन्छु। धनगढी महानगरपालिकाको कुरा गर्दाखेरि कति मतदाता मतदान स्थल छन्, कहाँ कहाँ हुनेछन्, यो विषयमा पनि जानकारी। धनगढीमा 34 वटा मतदान स्थल रहेका छन् र 104 वटा मतदान केन्द्रहरू रहेका छन्। जस्तै तपाईँको अब यहीँ वरिपरि पनि वार्ड नम्बर 5 को पञ्चोदयमा छ, वार्ड नम्बर 1 को त्रिनगर माभिमा छ, वार्ड नम्बर 2 को शारदा माभिमा छ, वार्ड नम्बर 3 को जनता माभि विशालनगरमा छ। यस्तै गरेर 134 वटा स्थलहरूमा 104 वटा मतदान केन्द्रहरू पुगेका छन् र ती मतदान केन्द्रहरूमा आम मतदाताले गएर मतदान गर्नुपर्ने स्थिति रहेको छ धनगढीको हकमा। आयोगको तर्फबाट सिसी क्यामेरा जोड्ने लगायतका काम पनि भएका होला। मतगणना स्थलमा हामीले मतगणना स्थलको पनि तयारी गरिसकेका छौँ, विशेष गरी धनगढीको महानगरपालिकाको मतगणना गर्नको लागि धनगढीको महानगरपालिकाको नयाँ भवन रहेको स्थानमा चाहिँ मतगणना स्थल तोकी तयारी गरिसकिएको अवस्था छ र त्यहाँ सिसिटिभी जडान पनि भइसकेको अवस्था छ। मतदान स्थलमा हुने प्रतिनिधिहरू को को हुन्छन्? मतदान स्थलमा कर्मचारीहरू खटिएका छन्, मतदान प्रतिनिधिहरू पनि छन्, उम्मेदवारका प्रतिनिधिज्यूहरू पनि हुन्छन् र बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म उहाँहरू त्यहाँ बस्दिनुहुन्छ र तत्पश्चात मतपेटिकासँगै उहाँहरू मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मतगणना स्थलमा हामी मतपेटिका सङ्कलन गर्छौँ। त्यो तत्पश्चात चाहिँ पर्सि हुन्छ कि अथवा भोलि कति बेलासम्म हामीले मतपेटिका सङ्कलन गर्न सक्छौँ, त्यसपछि सर्वदलीय सर्वपक्षीय बैठक बसिसकेपछि मतगणना कार्य प्रारम्भ गर्छ। अहिले अब मतदाता कति छन् र त्यहाँमध्ये कति जति मत खस्ने अनुमान गर्नुभएको छ? अब हाम्रो जिल्लाकै हकमा कुरा गर्ने हो भने 5,25,125 मतदाता रहेका छन्। अब त्यसपछि त्यसमध्ये हामीले 70%भन्दा माथि टर्नओभर हुन्छ कि भन्ने आकलन गरेका छौँ। मतगणनामा अनि कति कर्मचारी र कुन कुन दर्जाको कर्मचारी खटन? मतगणनामा विशेष गरेर मतगणना प्रमुख मतगणना अधिकारी मुख्य निर्वाचन अधिकारीको नेतृत्वमा हाम्रो धनगढीको महानगरपालिका हुन्छ भने निर्वाचन अधिकारीहरूको नेतृत्वमा सबै स्थानीय तह अन्य स्थानीय तहमा हुन्छ। त्योभन्दा लायक प्रमुख मतगणना अधिकारी सहायक गणकहरू लगायतको टिम हुन्छ र ती टिमले सिफ्ट वाइज मतगणना कार्य गर्दछन्। जस्तो मतपेटिकामा खसेका मतभन्दा बढी वा तलमाथि भयो भने त्यो विषयमा चाहिँ के? मतपेटिकामा जति मत हुन्छन् त्यो मत नै अन्तिम मत हो, यति उति सङ्ख्याभन्दा पनि मतपेटिकामा जति मत हुन्छन् त्यो मत नै अन्तिम मत हो। अन्त्यमा आम मतदाताहरूलाई निर्वाचन आयोग कार्यालय, प्रदेश कार्यालयको तर्फबाट आग्रह। म सबै आम नागरिक, राजनीतिक दलका प्रमुखज्यूहरू, यो स्थानीय तह निर्वाचनमा उम्मेदवारी दिनुभएका सबै उम्मेदवारज्यूहरू, सञ्चारकर्मी लगायत सबै म हार्दिक अनुरोध गर्न चाहन्छु, बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म हामीले मतदान केन्द्रहरूमा हाम्रो पुरा तयारी गरिसकेका छौँ, उक्त स्थानहरूमा गएर आफ्नो मतदान केन्द्रमा आफ्नो जनप्रतिनिधि छनौट गरिदिनुहोला, मतदानमा सहभागी भइदिनुहोला भन्ने सबैमा विनम्र अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद।